प्राथमिकताका मुख्य सडकहरूका बारेमा चाहिँ केही बजेट चाहिँ घटेको छ, तर प्राथमिकताबाट ती सडकहरू हटाइएको त छैन, तिनीहरू कायमै छन्। अब त्यसैमा मान्यजीले म के प्रश्न पार्न चाहन्छु भने एयर मार्क गरेको हुने तिनै योजनाहरूलाई हो, त्यो त अब योजना आयोगले एयर मार्क गरेर पठायो, यति बजेट सिलिङ भनेर योजनागत रूपमा ऊ चाहिँ तोकेर पठायो, त्यसमा हामीले दायाँ बायाँ गर्न पाएनौँ, त्यो त यथार्थै हो, त्यो हुने गरेको पनि छ। अब जहाँसम्म फ्री बजेट भनेको हामीले बाँडफाँड गर्ने बजेट भनेको सानो थियो, दुई अर्ब बाँकी थियो, दुई अर्बको प्रस्ताव गऱ्यो, अब पछि बजेट बढाउने क्रममा अर्थबाट 5 अर्ब 17 करोड पुर्याइयो, त्यो त्यो शीर्षकमा होइन, त्यसपछिका कुराहरू तपाईँहरू आफै बुझ्नुहुन्छ। अनि अब यो छिटो काम गर्नका निम्ति हामी कार्यतालिका बनाएर जान्छौँ। मैले चाहिँ अब यो प्रदेशमा हुँदा पनि त्यो कुरा म मैले सुरु गरेका थिएँ, यहाँ पनि हामीले चाहिँ एउटा चाहिँ तयारी गर्दैछौँ। अब बिना तयारीका चाहिँ आयोजनाहरू हाम्रो मन्त्रालयबाट टेन्डर हुँदैनन्। तयारी गरिसकेपछि उसको राइटअप गयो, तय भइसकेपछि त्यसको चाहिँ जग्गा प्राप्तिको, अब रुख कटानीको अथवा चाहिँ विद्युत दूरसञ्चारको तारको आदि इत्यादिको सबै चिज क्लियर नभएसम्म, मुआवजाको क्लियर नभएसम्म हामी टेन्डरमा जान हुँदैन, यो बिग्रिएकै त्यहीँबाट हो, त्यसरी टेन्डर गर्ने, त्यसपछि बल्ल चाहिँ त्यसको चाहिँ लोकेसन क्लियर गर्न थाल्ने, त्यसपछि मात्रै जग्गा प्राप्तिको प्रक्रियामा जाने, त्यसपछि मात्रै रुख कटानीमा जाँदाखेरि वर्षौँसम्म चाहिँ ती योजनाहरू अस्तव्यस्त भएका छन्। बरु ढिलो पहिले अरू काम सक्ने अनि योजना चाहिँ टेन्डरमा गइसकेपछि छिटो गर्न सकिन्छ, र सकेसम्म महत्त्वपूर्ण योजनाहरू अघिल्लै वर्ष, अब हामीले अहिले धेरै गर्नुपर्ने त यो धेरै छैनन्, यिनी चाहिँ मुख्य चाहिँ राजमार्गहरू हुन्, पुल ठुला पुलहरू हुन्, त्यसका सन्दर्भमा तयारी भएका योजनाहरूको चाहिँ हामीले आर्थिक सकेसम्म यही आर्थिक वर्षमा टेन्डर गर्ने, कतिपय नभए आर्थिक वर्ष सुरु हुन बित्तिकै टेन्डर गर्ने, कार्तिक मङ्सिरसम्म त्यसको सबै इन्टर्नल प्रोसेस पुरा गर्ने र कम्तीमा पनि मङ्सिरबाट काम सुरु गर्ने, जेठ मसान्तसम्म काम सम्पन्न गर्ने गरी त्यो आर्थिक वर्षको काम सक्ने गरी चाहिँ अगाडि बढाउने गरी हामी कार्यतालिका पनि बनाउँछौँ। रियलाइज गरेर मात्रै भएर नि त्यो रियलाइज गरेको इम्प्याक्ट प्रभाव चाहिँ योजना ल्याउने सन्दर्भमा पर्नु पर्यो। त्यसरी पुँजीगत खर्च कम छ भन्ने थाहा थियो, आज पूर्व यो भौतिक पूर्वाधार विकासको मात्र होइन अन्यत्र अरू मन्त्रालयहरूको पनि बजेट घटेको स्थिति छ, यहाँ घटाएर अन्त कतै लगेको हो कि, यसलाई प्राथमिकतामा नराखेको हो कि, अथवा समग्र राष्ट्रिय क्षमतै नभएको कारणले यहाँ पनि घटेको, यो प्राथमिकतामा नपरेको हो भने हामीले त्यो ढङ्गबाट समितिबाट कुरा उठाउनु पर्यो, यहाँको बजेट अन्त लैएको दिन सक्ने ठाउँ हुँदा पनि नदिएको भने त्यो अनुसार कुरा गर्नु पर्यो, होइन पुँजीगत खर्च नै कम थियो भन्ने कुरा थाहा थियो भने त्यसअनुसार योजना बनाउन सक्नु पर्थ्यो, हामीसँग पैसा कम छ त्यसकारण नयाँ सिग्नेचर प्रोजेक्ट ल्याउन सक्ने स्थिति छैन, पुरानालाई चाहिँ सम्पन्न गर्नुपर्नेछ, दायित्व यति हो, त्यो दायित्वलाई यसरी पुरा गरिनेछ भनेर त्यसको सम्पूर्ण तस्विर चाहिँ मन्त्रालयको बजेटमा आउन सक्नु पर्थ्यो। अब विनियोजनको कुनै सिद्धान्त देखिएको छ, त्यो गरी जुन डिस्प्यारिटी देखिएको छ त्यो कारण छ, के को आधारमा बजेट विनियोजन गर्यो, यो चिन्जानको आधारमा कुन कुन पार्टीले गठबन्धन गरेर सरकार चलायो भन्दैमा, कुन कुन मन्त्री बन्यो भन्दैमा चाहिँ बजेट विनियोजन भएकोले अहिले धेरै आइसकेको म दोहोऱ्याउन चाहन्छु, 4 जिल्लामा चाहिँ जुन देखिएको छ त्यो भएको खासमा, र मन्त्रीजीले भन्नु बजेट छैन, त्यो जिल्लाका मान्छेहरूले के सोच्छ, मकान पहिला भन्दा 15 गुणा बढी बजेट आएर छ, पहिला भन्दा 10 गुणा बढी बजेट आएर छ, उसले भन्छ बजेट एकदम बढिया छ भन्छ, मतलब बारी बजेटको बारीमा नयाँ राज्य भन्छ त्यहाँ मान्छेले, र अरूको जनता को लागि बजेट यस्तो क्राइसिसको अवस्थामा खोसिएर अनि 4 जोडा जिल्लामा बाढी ल्याएको अवस्था देखियो खासमा, त्यो डिस्प्यारिटी त्यहाँ देखेको छ, त्यो भएर यो बजेटको विनियोजनको सिद्धान्त के हो, कसरी दिनुपर्ने, जसरी फ्ल्याटमै कुरा गर्ने हो भन्दा पनि यो देशले 165 निर्वाचन क्षेत्र छ भने र फ्ल्याट रूपमा सबै निर्वाचन क्षेत्रमा समान हुने गरी बाँड्ने एउटा हुन्थ्यो, त्यो फ्ल्याट केही पनि अरू कुरा नसोच्दाखेरि त्यो त्यसको मतलब यहाँ भनौँ 2829 परियोजना छ भने त्यसलाई 165 भाग गरिदियो भने हरेक निर्वाचन क्षेत्रको सायद 17 परियोजना पर्ला, ठुला बाहेकका राख्दा पनि भयो, त्यसरी पर्थ्यो। अर्को सिद्धान्त हुनसक्थ्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स हेरौँ,
कहाँ चाहिँ एकदम कम विकास भएको छ त्यहाँ चाहिँ प्रोजेक्ट अलिक बढाइदिनु पर्ने हो, जहाँ चाहिँ विकसित भइसकेको छ त्यहाँ चाहिँ पूर्वाधार अलरेडी छ, एक्जिस्टिङ पूर्वाधार छ, त्यहाँ चाहिँ कम दिनुपर्ने हो। त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स हेरेर हामीले प्रोजेक्ट विनियोजन गर्न सक्नु पर्थ्यो।